Okay, good morning everyone. I hope all of you are fine. आज चाहिँ हाम्रो दोस्रो क्लास छ स्टार्ट गरौँ है हिजो जहाँनिर हामी इन्डिङ गरेका थियौँ ठ्याक्कै त्यहीबाट कन्टिन्यू गरौँ ओके अब यसको लास्ट टपिक बाँकी थियो हैन हामीले चाहिँ के गरेको थियो भन्दा कम्प्युटरहरुलाई चाहिँ तीनटा क्याटेगोरीजमा छुट्याइदिएको थियो हैन एउटा क्यापेसिटीको आधारमा एउटा चाहिँ युजेजको आधारमा एउटा चाहिँ अपरेसनको आधारमा हैन अनि अर सिग्नलको आधारमा हामीले ठ्याक्कै क्याटेगोराइज गरेको थियो है एकै म्युट गर है कसको अनम्युट भएको छ म्युट गर सबैजना डिस्टर्ब भयो है ल अब हामीले चाहिँ अब दुईटा कम्प्युटर हेर्न बाँकी छ हैन हामीले लास्ट टाइम चाहिँ के रे सुपर कम्प्युटर अलि मोर पावरफुल कम्प्युटर हैन कम्प्युटरहरुमा सबभन्दा मोर पावरफुल कम्प्युटर सुपर कम्प्युटर त्यसपछि हाम्रो सर्भरमा युज हुने कम्प्युटर मेन फ्रेम कम्प्युटर भनेर हामीले पढाएको थियौ है ठीक छ ओके के कमेन्ट आयो रेज ह्यान्ड ल केही बोल्न छ भने चाहिँ प्लिज के रे अनम्युट गरेर बोल्दा हुन्छ यहाँ कमेन्टमा हेरिरहन झ्याउ मात्र हुन्छ त्यही भएर केही कुरा क्वेसन राइज गर्न छ भने चाहिँ हैन तिमीहरु चाहिँ सोध्यो हुन्छ न त म तिमीहरुलाई टाइम नोट लेख्नु अब तिमीहरुको विशको कुरा हो है तिमीहरुलाई चाहिँ अब अलिकति चाहिन्छ जस्तो म दिन त्यो स्लाइड चाहिँ म प्रोवाइड त गरिदिन्छु त्यो पनि आफ्नो हुन्छ नि यो दिन यो पढेको थियो अनि ठ्याक्कै माइन्डमा त्यो माइन्ड म्याप जस्तो बनाउ न अनि यसमा त यो क्याटेगोरी भएको हैन अब कोर्स त स्टार्ट भएर एउटा टपिक पनि यो सकिन्छ आज यो कोर्स यो च्याप्टर हैन यो च्याप्टर धेरै गाह्रो छैन एकदम सजिलो टपिक कुराहरु छ है तिमीहरुको आफ्नो इच्छा हो यो स्लाइड चाहिँ म प्रोवाइड त गरिदिन्छु त्यो पनि आफुलाई नोट बनायो भने आफ्नो नोट भनेको आफ्नै हुन्छ हैन ल ओके मेन फ्रेम भनेको चाहिँ हिजो हामीले पढाएको थियो सर्भरमा युज हुने कम्प्युटर सुपर कम्प्युटर भन्दा चाहिँ अलिकति कम हुने के रे फास्टमा पनि कम हुने कस्टमा पनि अलिकति लो कस्ट हुने तर अरु कम्प्युटरहरु भन्दा अरु कम्प्युटर भनेको मिनी र माइक्रो भन्दा चाहिँ के हुन्छ अलिकति बढी कस्टली हुन्छ अनि बढी अलिकति फास्ट पनि हुन्छ अनि यसमा पनि प्रोसेसरहरु बढी लाग्छ अनि एउटै रुममा अड्दैन एउटै रुम जत्रो कम्प्युटर हुन्छ हैन दैट इज मेन फ्रेम कम्प्युटर है यहाँसम्म हिजो हामीले पढाएको थियौँ अब मिनी कम्प्युटर अब हामीलाई सुन्दाखेरि उल्टो लाग्छ मिनी भनेको चाहिँ अलिकति सानो हुन्छ मिनी भन्ने त टिपिकली वर्ड सुन्दा त मिनी भनेको सानो जस्तो हुन्छ नि त हैन माइक्रो भनेको चाहिँ ठुलो जस्तो हुन्छ तर ठ्याक्कै यहाँ उल्टो छ है मिनी कम्प्युटर्स आर मिडियम साइज कम्प्युटर मोर पावरफुल देन माइक्रो कम्प्युटर हैन पावरफुल माइक्रो कम्प्युटर ठुलो भइसक्यो भने पावरफुल हुनुपर्छ जस्तो हाम्रो कन्सेप्ट हुन्छ तर यहाँ चाहिँ अब्भियसली चाहिँ ठ्याक्कै उल्टो छ है त्यही भएर मिनी कम्प्युटर चाहिँ माइक्रो कम्प्युटर भन्दा पावरफुल छ पावरको हिसाबमा चाहिँ मोर पावरफुल छ हामीले युज गर्ने कम्प्युटर चाहिँ माइक्रो कम्प्युटर हो हैन हामीले डेली लाइफमा युज गर्ने माइक्रो कम्प्युटर जस्तो स्मार्टफोनहरु भयो हैन हामीले लगाएको वाचहरु हुन सक्छ हैन अर हामीले युज गर्ने त्यो भिआरहरु हुन्छ हैन भर्चुअल रियालिटीहरु हुन सक्छ दे आर अल अबाउट द माइक्रो कम्प्युटर्स ठीक छ नि हैन जेनरली भन्नुपर्दा पर्सनल डिजिटल एसिस्टेन्टहरु हाम्रो माइक्रो कम्प्युटर हो यो माइक्रो कम्प्युटर भन्दा पनि मिनी कम्प्युटर चाहिँ के हुँदो रहेछ अलिकति मोर पावरफुल चाहिँ हुँदो रहेछ हैन लेस पावरफुल देन मेन फ्रेम र उता सुपर कम्प्युटर बट मोर पावरफुल देन माइक्रो कम्प्युटर which we are using in our daily life है ठीक छ अब मिनी कम्प्युटर्स आर also called as mid range servers are more powerful computers than micro computers in terms of processing power and capabilities जे काम हाम्रो कम्प्युटर हामीले युज गर्ने डेली लाइफमा युज गर्ने कम्प्युटरले गर्न सक्छ त्यो भन्दा धेरै काम चाहिँ धेरै मोर रेन्जको काम चाहिँ कसले गर्न सक्दो रहेछ मिनी कम्प्युटरले गर्न सक्दो रहेछ ठ्याक्कै मिनी भन्ने त अलिकति सानो काम गर्नुपर्ने जस्तो थट हुन्छ तर यहाँ चाहिँ के छ मिनी कम्प्युटर्स आर मोर पावरफुल दे क्यान वर्क मोर एज मच एज वर्क देन माइक्रो कम्प्युटर है त्यो चाहिँ हाम्रो ध्यान दिनु पर्यो मिनी कम्प्युटर्स आर मेनली मल्टी युजर सिस्टम where many users simultaneously work on the system अब मिनी कम्प्युटरमा चाहिँ के हुन्छ भन्ने एउटै मात्र युजरले मात्र एक्सेस गर्न भन्ने मिल्दैन हैन यसलाई चाहिँ के गर्न सक्छ एट अ टाइम मल्टिपल युजरले पनि एकैचोटीमा हैन भ्यालिड अथेन्टिकेट युजर छ भने दे क्यान के रे एक्सेस मिनी कम्प्युटर साइमल्टेनियसली एकै ठाउँमा पनि गर्न सक्छ अर एकपछि अर्को गर्दै पनि युज चाहिँ गर्न सकिन्छ एट अ टाइममा है त्यही भएर मिनी कम्प्युटर्स पोजेस ग्रेटर स्टोरेज क्यापेसिटी एन्ड लार्जर मेमोरिज एज कम्पेयर टु माइक्रो कम्प्युटर ठीक छ नि हामीले कम्पेरिजन कसरी गरिरहेको छ भने ठ्याक्कै मेन फ्रेमकोलाई हेर्दाखेरि हामीले सुपर कम्प्युटरसँग कम्पेयर गरिरहेको छ किनकि त्यो दुईटा भनेको एकदम ठुल्ठुलो कम्प्युटर भइहाल्यो अब मिनीलाई चाहिँ माइक्रोसँग कम्पेयर गरिरहेको छ त्यही भएर स्टोरेजको हिसाबमा होस् यसमा पर्फर्मेन्सको आधारमा होस् पावरफुलको आधारमा होस् सबै कुरामा चाहिँ के छ हाम्रो मिनी कम्प्युटरले जितेको छ माइक्रो कम्प्युटरलाई
है। मिनी कम्प्युटर पोजेस ग्रेटर स्टोरेज क्यापेसिटी, यसको स्टोरेज क्यापेसिटी भनेको मेमोरी लोकेसन भनौँ न, त्यो पनि के हुँदो रहेछ माइक्रो कम्प्युटर भन्दा हाई हुने रहेछ। दे आर इभन क्यापेबल अफ ह्यान्डलिङ मोर इनपुट आउटपुट डिभाइस, जुन चाहिँ माइक्रो कम्प्युटरमा छ त्यो भन्दा मोर इनपुट आउटपुट डिभाइस। हाम्रो त यो के अरे हामीले अहिले युज गर्ने मिनी कम्प्युटर के अरे माइक्रो कम्प्युटरमा कतिवटा डिभाइस लाग्छ होला इनपुट आउटपुट, धेरै लागे 3-4वटा लाग्ला हैन। तिमीलाई युएसबी पोर्ट 3टा दिएको हुन्छ होला, अनि तिमीलाई एउटा प्रोजेक्टर छिराउन दिन्छ, अनि अर्को भनेको एउटा ल्यानको दिन्छ, अर्को भनेको यो दिन्छ होला। त्यो बाहेक त धेरै नै युजहरू हुन्छ हैन, इनपुट आउटपुट डिभाइसहरू पनि धेरै नै युज गर्न मिल्छ भन्छ माइक्रो कम्प्युटर सरी मिनी कम्प्युटरमा है। There are types of computer used to provide resource services and functionality to client computers in a server client network model भन्छ हैन। यो जेनरली चाहिँ क्लाइन्ट हाम्रो जस्तो मेन फ्रेम चाहिँ हाम्रो सर्भरमा युज हुन्छ भने मिनी कम्प्युटर चाहिँ हाम्रो क्लाइन्ट मोडलको लागि युज हुन्छ हैन। क्लाइन्ट मोडलको लागि युज हुन्छ, जस्तो फाइल सर्भरमा भयो, डाटाबेस सर्भरमा भयो, प्रिन्ट सर्भरमा भयो, एफटीपी भनेको फाइल ट्रान्सफर प्रोटोकलमा भयो हैन, एप्लिकेसन सर्भरमा भयो, वेब सर्भरहरुमा चाहिँ यो कम्प्युटरलाई युज गर्न मिल्छ एज अ क्लाइन्टको रूपमा है। सर्भर भनेछ तर क्लाइन्टको रूपमा युज गर्न मिल्छ भनेछ है। ठ्याक्कै उल्टो जस्तो नबुझ, यो फाइल सर्भरहरुमा एज अ क्लाइन्टको रूपमा चाहिँ युज गर्न मिल्छ, किनकि सर्भर भनेको त फेरि एकदम ठुलो भयो नि त हैन। त्यो चाहिँ त्यसमा युज हुनेको मेन फ्रेम कम्प्युटर हो है। यो मिनी कम्प्युटर चाहिँ एज अ क्लाइन्टको मोडलको रूपमा युज गर्न मिल्छ, तर के हुन्छ मोर पावरफुल देन माइक्रो कम्प्युटर है। ठीक छ। अब यहाँ तिमीले के अरे हाम्रो चाहिँ मेन के अरे यो हेर्यो भने पीडीपी भन्छ हैन। हाम्रो फर्स्ट चाहिँ यो के अरे प्रोग्राम डाटा प्रोसेसर, यो पीडीपी भनेको हैन, प्रोग्राम डाटा प्रोसेसर, यो चाहिँ हाम्रो फर्स्ट मिनी कम्प्युटर हो हैन। यहाँ हामीले देख्न सक्छ। अनि यो अर्को भनेको भ्याक्स 7500 म्याग्नम भनेको छ। दे आर एक्जाम्पल अफ मिनी कम्प्युटर। ठीक छ है। के बुझ्नु पर्यो भने यसको साइज क्यापेसिटीहरु चाहिँ के छ, माइक्रो कम्प्युटर भन्दा चाहिँ के छ ठुलो छ, तर मेन फ्रेम कम्प्युटर र सुपर कम्प्युटर भन्दा चाहिँ के छ यो अलिकति यो छ, सानो छ हैन। त्यही भएर कम्पेरिजनको हिसाबले सबभन्दा पहिला माइक्रो कम्प्युटर आउँछ, त्यसपछि अलिकति मोर पावरफुल मिनी आउँछ, त्यसपछि अलिकति मोर पावरफुल मेन फ्रेम आउँछ, अनि सबभन्दा मोर पावरफुल के आउँछ सुपर कम्प्युटर। यो के अरे हामीले अर्डर चाहिँ याद गर्नु पर्यो। सबभन्दा पहिला माइक्रो आउँदो रहेछ, त्यसपछि मिनी आउँदो रहेछ, मिनी पछि अनि बल्ल हाम्रो मेन फ्रेम कम्प्युटर आउँदो रहेछ, अनि बल्ल लास्टमा गएर सुपर कम्प्युटर आउँदो रहेछ। पावरफुलको हिसाबमा, कस्टको हिसाबमा, स्टोरेजको हिसाबमा, जेसुकैको हिसाबमा हेरे पनि यसरी चाहिँ अर्डर याद गर्नु पर्यो है। अब लास्ट छ, लास्ट भनेको हामीले यो डेली लाइफमा युज गर्ने कम्प्युटर माइक्रो कम्प्युटर भन्छ। डेस्कटप कम्प्युटर्स होस्, ल्यापटप होस्, गेमिङको लागि युज गर्ने गेमिङ ल्यापटपहरू होस् हैन, साउन्डको लागि युज गर्ने नेभिगेसन सिस्टम, कारको नेभिगेसन सिस्टम होस्। नेभिगेसन सिस्टम भनेको हामीलाई थाहा छ होला हैन, त्यो पाथ शो गर्ने, डिरेक्सन शो गर्ने हैन। पर्सनल डिजिटल एसिस्टेन्ट भन्छ पीडीए। हामीले आफ्नो युजको लागि हैन, हामीले आफ्नो पर्सनल युजको लागि कुन डिजिटल के भन्छ त्यसलाई ठ्याक्कै एसिस्टेन्टहरु, डिजिटल एसिस्टेन्ट भनेको हामीलाई चाहिँ के अरे जस्तो हामीले पीडीए भनेको जस्तो के भन्छ एउटा गेमिङको लागि हुन सक्ला, जे भए पनि हामीले एउटा वाच हुन सक्ला हैन, जे पनि हुन सक्छ, त्यो चाहिँ युज गर्नलाई हामीले पीडीए भन्छ। ट्याब्लेट्स हुन सक्ला, स्मार्टफोनहरु हुन सक्ला, आइप्याडहरु हुन सक्ला हैन, आइफोनहरु हुन सक्ला। दिज अल आर द एक्जाम्पल अफ माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटरको एक्जाम्पलहरु चाहिँ यो जुन चाहिँ हामीले डेली लाइफमा युज गरिरहेको हुन्छ, यो चाहिँ अलिकति लेस पावरफुल देन रिमेनिङ थ्री भनेको मेन फ्रेम, सुपर कम्प्युटर र माइक्रो कम्प्युटर भन्छ अलिकति लेस पावरफुल चाहिँ हुन्छ है। द माइक्रो कम्प्युटर्स आर वाइडली युज, सबभन्दा धेरै युज भनेको चाहिँ माइक्रो कम्प्युटर हो फेरि हैन। हाम्रो सुपर कम्प्युटर चाहिँ एकदम स्पेशल पर्पजको लागि मात्र युज हुन्छ, जहाँ पाए त्यही युज हुँदैन। यसलाई सुपर कम्प्युटर एकदम किन्न पनि एकदम धेरै कस्ट लाग्छ, एकदम एफोर्ड गर्न गाह्रो छ। तर माइक्रो कम्प्युटर भनेको मिड रेन्ज हुन्छ, त्यस्तो के अरे एफोर्ड गर्न नसकिने चाहिँ हुँदैन हैन। द माइक्रो कम्प्युटर्स आर वाइडली युज एन्ड द फास्टेस्ट ग्रोइङ कम्प्युटर्स। दिज कम्प्युटर्स आर द चिपेस्ट अमङ द अदर 3 टाइप्स अफ कम्प्युटर। बाँकी रहेको 3टा भन्दा अलिकति चाहिँ के रहेछ, यसलाई चाहिँ एफोर्ड गर्न सकिने रहेछ है। द माइक्रो कम्प्युटर्स आर स्पेशली डिजाइन फर जेनरल पर्पज हो नि त। हाम्रो सुपर कम्प्युटर स्पेशल पर्पज, किनकि जो पाए त्यसले चाहिँ हुन्छ नि गीत सुन्नलाई मात्र, भिडियो हेर्नलाई मात्र सुपर कम्प्युटर बनाउने होइन। कुनै एउटा टास्क हुन्छ, एउटा कुनै केमिकल युजेसको लागि होस् कि कुनै एउटा इन्डस्ट्रियल युजको लागि होस् कि अरू कुनै केही कामको लागि होस् कि, त्यो स्पेशल टास्कको लागि मात्र सुपर कम्प्युटर डिजाइन गरेको हुन्छ हैन। तर हामीलाई चाहिँ डेली लाइफमा हामीले युज गर्नलाई चाहिँ हामीलाई के प्रोभाइड गरेको हुन्छ, जेनरल पर्पज कम्प्युटर। जेनरल पर्पज कम्प्युटरको एक्जाम्पल भनेको माइक्रो कम्प्युटर पनि हो है।
दे आर स्मलेस्ट, लिस्ट एक्सपेन्सिभ एन्ड द मोस्ट युज टाइप अफ, एकदम धेरै सानो हैन, सानो अनि एक्सपेन्सिभ पनि छैन, तर सबभन्दा धेरै युज पनि भएको छ। त्यही भएर धेरै पनि युज भएको होला हैन। किन्नै नसक्ने यो माइक्रो कम्प्युटर पनि किन्नै नसक्ने भएको भए त हैन अलिकति हामीलाई यस किन्नै नसक्ने भए त यसको युजेस क्यापेसिटी पनि हैन मान्छेले युज गर्ने यो पर्सेन्टेज पनि के हुन्थ्यो होला, कम हुन्थ्यो होला। त्यही भएर सस्तो पनि भयो, सानो पनि भयो, अनि यसको के पनि अर्को के एडभान्टेज छ भने जेनरल पर्पस पनि भइदियो क्या हैन। जेनरल पर्पस भएपछि चाहिँ एट अ टाइम हामीले जे मन लाग्यो त्यही गर्न सकिन्छ हैन। हामीलाई फिल्म हेर्न सकेला, हामीले भिडियो हेर्न सकेला, हामीले गीत सुन्न सकेला, हामीले च्याटिङ गर्न सकेला, हामीले चाहिँ डक फाइलहरू पिडिएफहरू डिजाइन गर्न सकेला, हामीले चाहिँ गेमहरू खेल्न सकेला, जे पनि हामीले के गर्न सक्यो जेनरल पर्पसको थ्रुबाट हामीले माइक्रो कम्प्युटर युज गरेर चाहिँ गर्न सक्यो है। दे हेभ स्मल मेमोरी हैन, स्मल मेमोरी साइज हुन्छ हैन। स्मल मेमोरी साइज, मेमोरी भन्ने बित्तिकै अब प्राइमेरी मेमोरी सेकेन्डरी मेमोरी भन्न आइहाल्छ हैन। अब माइक्रो कम्प्युटरको अब ऱ्यामको कुरा गर्ने भएन, प्राइमेरी मेमोरी भनेको ऱ्याम र रोमको कुरा गर्ने भने चाहिँ ऱ्याम भनेको जेनरली हार्डली भनेको चाहिँ हैन अहिलेको लेटेस्ट कम्प्युटरहरूमा 6 हुन्छ होला हैन, 6 GB हुन्छ होला, अब धेरै भयो 8 GB सम्म हुन्छ होला हैन। ठिक छ नि, प्राइमेरी मेमोरी र अहिलेको तिमीहरूको मोबाइलमा पनि धेरै ऱ्याम भनेको 6 GB को हुन्छ होला, 4 GB को हुन्छ होला हैन। त्योभन्दा अहिले कममा चाहिँ अहिलेको फोनहरू ल्यापटपहरू चाहिँ आएको देखिन्न हैन। ठिक छ नि, कसैले के कमेन्ट गरे त्यही त हैन। जेनरली हेर्नु त धेरै भयो 8, अहिलेसम्मलाई 8 GB नै मानौँ, 6 GB नै मानौँ, 6 GB को ऱ्यामहरू हामीले अभाइलेबल छ। अब रोमको कुरा आउँछ, रोम त झन् त्योभन्दा थोरै हुन्छ। रोमको साइज भनेको जेनरली भन्दाखेरि 3-4 MB भन्दा धेरै हुँदैन। कहाँ MB हैन, ऱ्याम चाहिँ कहाँ GB मा हुन्छ, रोम चाहिँ कहाँ MB मा हुन्छ हैन। त्यही भएर रोम भन्दा चाहिँ ऱ्यामले बढी ठाउँ ओगटेको हुन्छ। हाम्रो मेमोरीको लोकेसनमा चाहिँ ऱ्यामको साइज चाहिँ के छ, धेरै छ, सो द्याट ऱ्यामले चाहिँ बढी ठाउँ ओगटेको हुन्छ, रोमले चाहिँ थोरै ठाउँ ओगटेको हुन्छ। यो भयो प्राइमेरी मेमोरीको कुरा हैन। सर अनि एउटा क्वेसन के अरे अहिले धेरै जसोले मोबाइलको मेमोरीलाई नै स्टोरेजलाई नै हेर्दाखेरि रोम भन्छ नि, त्यो के गलत भने हो? मेमोरीको रोम होइन, मेमोरीको स्टोरेज भनेको ऱ्यामलाई हेर्नुपर्छ, रोमलाई होइन। के अरे मान्छेहरूले के मोबाइल किन्दाखेरि पनि यति 6 GB ऱ्याम अनि 128 GB चाहिँ रोम भन्छ नि, त्यो मलाई नि गलत भने जस्तो लाग्थ्यो। अनि 128 GB रोम, 128 GB रोम भनेको त्यो चाहिँ गलत हो। 128 GB भनेको तिम्रो यो स्टोरेज हो क्या, तिम्रो त्यो हो एक्सटर्नल स्टोरेज जस्तो हो त्यो हैन। एक्सटर्नल स्टोरेज त नभनौँ, तर त्यो चाहिँ अलिकति के हुन्छ, हार्ड डिस्क जस्तो तिम्रो कम्प्युटरमा हुन्छ नि, तिम्रो के अरे तिम्रो कम्प्युटरको ऱ्याम चाहिँ 8 GB होला, तर तिम्रो C ड्राइभ D ड्राइभ गरेर तिम्रो 1 TB सम्म त हुन्छ नि, हो ठ्याक्कै त्यस्तै हो क्या। त्यसलाई रोम भन्न त मिल्दैन नि त। रोमको साइज भनेको त तिम्रो रोम त कहाँ युज हुन्छ भने रोम त एउटा ठाउँमा मात्र युज हुन्छ क्या। तिमीले मोबाइल ओपन गर्दाखेरि मात्र रोम युज हुन्छ, अरू ठाउँमा रोम युज हुँदैन। तिमीले मोबाइल खोल्दाखेरि त्यो रोम नभयो भने मोबाइलै खोलिन्न हैन। एक त रोम हुनुपर्छ, रोम चाहिँ त्यतिको लागि मात्र चाहियो। अहिले म मेमोरी पढाउँदा एकदम राम्रोसँग भन्छु हैन, यो ऱ्याम र रोमको बारेमा अहिले कुरा उठिहाल्यो। त्यही भएर रोम भनेको जम्मा हार्डली भयो 3-4 MB मात्र हुन्छ। ऱ्याम भनेको 6 GB 8 GB अहिलेसम्म 8 GB सम्मको आइसकेको छ, हार्डली भनेको त्यति हुन्छ। मलाई थाहा चाहिँ थियो, के अरे सबैले त्यस्तै भन्थे कि मोबाइल किनेला नि, अनि त्यो चाहिँ गलत भने हो कि होइन सोधेको। गलत हो त्यस्तो भन्ने मिल्दैन। रोम भनेको त्यत्रो 128 GB को रोम भन्ने कुरा हुँदैन है। ठिक छ ल है, ठिक छ, राम्रो क्वेसन, यस्तो कुराहरू सोध्नुपर्छ है। ल अब दे आर मोर कमनली नोन एज द पर्सनल कम्प्युटर हैन। हामीले पिसी भन्छ नि हैन, पिसीको एक्चुअली फुल फर्म भनेकै पर्सनल कम्प्युटरलाई नै के भन्ने एक्चुअली माइक्रो कम्प्युटर भन्ने हो है। द टर्म वाज इनिशियली युज टु रिफर टु IBM कम्प्याटेबल कम्प्युटर्स। IBM भनेको चाहिँ हाम्रो एउटा इन्टरनेसनल बिजनेस मेसिन भन्छ हैन। उसले चाहिँ एउटा कम्पनी जस्तै हो हैन, उसले चाहिँ कम्प्युटरहरू डिजाइन गर्छ, त्यो के अरे प्रोसेसरहरू डिजाइन गर्छ। यो सुन्दैछ होला IBM को बारेमा हैन, यो उसले चाहिँ रिफर गरेको भनेको छ है। अब यसको क्यारेक्टरिस्टिक हेर्दाखेरि सरलाई हेर्दाखेरि स्मल साइज भयो, अपरेट गर्न सजिलो भयो, मुभ गर्न पनि सजिलो भयो, पोर्टेबल भयो हैन, एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सकिन्छ कम्प्युटरको कुरा गर्दाखेरि हैन। चिपर पनि भयो अनि फास्ट स्पिड एन्ड एक्युरेसी पनि भयो है। अब यसको सरलाई एक्जाम्पल हेर्दाखेरि चाहिँ हैन, क्याटेगोरिज अफ पर्सनल कम्प्युटर पिसीको मा के छ भन्दा डेस्कटप कम्प्युटर, मोबाइल कम्प्युटरमा ल्यापटप, पर्सनल PDA हैन, स्मार्टफोन्स, ट्याब्लेट, नेटबुक्स भन्छ। वेयरेबल भनेको लगाउन सक्ने भनेको स्मार्ट वाच भयो। अब हेड माउन्टेड डिस्प्ले भनेको कतिले सुनेछ कतिले सुनेको छैन हैन। हेड माउन्टेड डिस्प्ले भनेको टक्क लगाएर त्यो इयरफोन राख्छ अनि आँखामा त्यो चस्मा जस्तो हुन्छ। VR भनौँ न, जेनरली VR भनेको कतिले सुनेछ, VR देखे होला
VR सुनेको छ, देखेको छ? भर्चुअल रियालिटी भर्चुअल रियालिटी हेर ठ्याक्क लगाएर हामीले चाहिँ त्यो गेमिङ अझ त्यो 3D एनिमेसनको चस्मा पनि भन्न मिल्छ हैन। VR भनेको हामीले भर्चुअल रियालिटी जे कुरा होइन त्यो कुरा के अरे हो जस्तो गराउने हैन। त्यो हाम्रो त्यो के अरे यहाँ लाग्छ नि यो के अरे क्यानको लाग्छ नि राखेर के गरा हुन्छ के अरे भित्रबाट लेन्सहरु हालेर के गर्नु हो। त्यो क्यानको ठ्याक्कै त्यहाँ यो हुँदाखेरि इन्फोटेकको हेर्दाखेरि ठ्याक्कै त्यहाँ सो गराउँछ क्या हैन। हेर्दाखेरि ठ्याक्कै हुन्छ नि तिमी त्यही प्रेजेन्ट छौ जस्तो लाग्छ क्या। हो ठ्याक्कै त्यस्तै। ल अनि अर्को भनेको स्मार्ट वेयर हैन, स्मार्ट क्लोथेस एन्ड स्मार्ट सुज हैन। हामीले त्यो स्मार्ट सुजहरु पनि देखिरहेको हुन्छ, स्मार्ट क्लोथेस हैन। जस्तो टक्क लाएर जेनरली सुपर हिरोहरूले लगाएको देख्छ हैन, स्मार्ट सुज रोबोटमा हैन, त्यस्तो देख्छ है। अब वेल नोन म्यानुफ्याक्चर अफ माइक्रो कम्प्युटर आइरन म्यानहरू भन्नु भयो हैन, त्यो तिनीहरूको स्मार्ट वेयर हो हैन। तिनीहरूको कपडामै नै म्याजिकहरू हुन्छ। म्याजिक भन्न त मिलेन हैन, जेनरली म्याजिक भन्ने वर्ड चाहिँ युज गर्न मिलेन किनकि त्यो हामीलाई जादु जस्तो लाग्छ क्या हैन। रिमोटलाई टक्क थिचेपछि त्यो टिभी अन हुने त सुरुमा त कसले कल्पना गर्थ्यो होला हैन। विथ द हेल्प अफ इन्फ्रारेड, हामीले इन्फ्रारेडको अरू आजभोलि त ठ्याक्क लाएर मुखले बोल्यो पनि टिभी अन हो भने पनि टिभी अन हुन्छ नि त हैन। हामीलाई सुन्दाखेरि त त्यो साइन्स नपढेको मान्छेलाई त म्याजिक जस्तो लाग्छ नि त, तर द्याट इज नट एक्चुअली टेक्नोलोजी सो एडभान्स दैट इट सीम्स लाइक अ म्याजिक भन्छ नि। हो त्यही भने हो म्याजिक जस्तो लाग्छ क्या हामीलाई, तर म्याजिक भन्ने वर्ड चाहिँ हामीले युज गर्न पाएन बिकज वी आर फ्रम साइन्स ब्याकग्राउन्ड होइन। साइन्स ब्याकग्राउन्डको छौँ हामी अब कम्प्युटरतिर छौँ भने यो सबै टेक्नोलोजीको एडभान्स टेक्नोलोजीको अब अहिलेको जमानामा त हामी कहाँबाट कहाँ पुगिसक्यो। एडभान्स टेक्नोलोजी अब झनै धेरै बिल्ड हुँदैछ। आजभोलि सबै एआईको कन्सेप्ट आइसक्यो होइन, होम अटोमेसनको कन्सेप्ट आइसक्यो। अब कसैले त्यो हुन्छ नि घरमा केही गर्नै नपरिकन सबै काम आफै होइन बोलीको भरमा हुने आइसक्यो, सबै आइसक्यो। सो द्याट हामीलाई सुन्दा म्याजिक जस्तो लाग्छ, बट दे आर एक्चुअली डन बाई द कम्प्युटर होइन, विथ द हेल्प अफ टेक्नोलोजी है। वेल नोन म्यानुफ्याक्चर अफ माइक्रो कम्प्युटर भनेको डेल भनेछ, एप्पल भन्छ होइन, यो हामीलाई थाहा भएको कुराहरू है। सो दिस इज अल अबाउट द च्याप्टर फर्स्ट। च्याप्टर फर्स्टमा चाहिँ मैले पढाउने कुराहरू यति हो होइन। यसमा धेरै कुराहरू पढ्नु, जम्मा यो 3टा टपिक मात्र छ, जम्मा 3 आवरको मात्र कोर्स हो होइन यो च्याप्टर हो। यो 3टामा चाहिँ हामीले के पढ्यो भन्दाखेरि सरल लाएर यसो भन्दाखेरि कम्प्युटर भनेको के थियो, कम्प्युटरको फङ्सनालिटी के थियो, कम्प्युटरमा चाहिँ के यसको क्यारेक्टरिस्टिक थियो होइन। अनि त्यसपछि कम्प्युटरलाई चाहिँ कसरी क्लासिफाई गरेको छ होइन, एउटा चाहिँ वर्कको आधारमा और अपरेसनको आधारमा, सिग्नलको आधारमा, द्याट इज एनालग, डिजिटल एन्ड हाइब्रिड। अनि अर्को भनेको चाहिँ त्यसको युजेजको आधारमा और पर्पोजको आधारमा, द्याट इज जेनरल पर्पोज और स्पेशल पर्पोज और स्पेसिफिक पर्पोज। अनि फाइनली भनेको चाहिँ त्यसको साइज और क्यापेसिटीको आधारमा दे आर क्याटेगोराइज इन्टु 4 टाइप्स, द्याट इज मेन फ्रेम कम्प्युटर, सरी सुपर कम्प्युटर, मेन फ्रेम कम्प्युटर, मिनी कम्प्युटर एन्ड माइक्रो कम्प्युटर होइन। यसरी ठ्याक्कै अर्डरमा पर्यो, SMM होइन, SMM मेन फ्रेम, मिनी एन्ड माइक्रो है। एक्जाम्पल के हजुर मेन फ्रेमको एक्जाम्पल अच्छा नि यो CDC भन्छ होइन, यो भ्याक्स 8842 यो सबैको एक्जाम्पल हो मेन फ्रेमको चाहिँ होइन। अब यो फर्स्ट मेन फ्रेम चाहिँ युनिभा हो कि समथिङ, मलाई ठ्याक्कै एक्ज्याक्टली याद भएन। फर्स्ट मेन फ्रेम कम्प्युटर वर्ल्डको चाहिँ युनिभा फर्स्ट जस्तो लाग्छ होइन। युनिभ्याक हो कि UNIVAC जस्तो लाग्छ होइन। युनिभ्याक फर्स्टले चाहिँ हो, युनिभ्याक जस्तो लाग्छ। युनिभ्याक चाहिँ यही के अरे यो IBM नै डिजाइन गरेको होइन। यो चाहिँ जेनरली चाहिँ सर्भरको रूपमा युज हुन्छ होइन। हामीले देखाए पनि छैन होला, हामीले देख्नलाई अब हामी त्यस्तै डाटा सेन्टरहरूमा जानुपर्छ होइन। अब हामीले त्यो बेला बल्ल देखिन्छ है, ठिक छ ल। दिस इज अल अबाउट द च्याप्टर फर्स्ट है। च्याप्टर फर्स्टमा चाहिँ अब सोध्न सक्ने क्वेसनहरू यस्तै हुनसक्छ होइन। तिमीहरूलाई चाहिँ कम्प्युटरलाई कसरी क्लासिफाई गर्न सकिन्छ भन्ने कुरा क्वेसन सोध्छ। तिमीहरूलाई चाहिँ असाइनमेन्ट छ होइन, 7वटा जति क्वेसन छ। त्यो म अहिले गुगल क्लासरुममा पोस्ट गरिदिउँला होइन। नेक्स्ट विक चाहिँ बुझौँ यसको डेडलाइन चाहिँ, ठिक छ ल। अब म सेकेन्ड च्याप्टर सुरु गर्छु। सेकेन्ड च्याप्टर पनि एकदम अलिकति सुरुको 2-3वटा च्याप्टर चाहिँ एकदम इजी जस्तो छ क्या है। किनकि अब यसमा चाहिँ हामीले अब कम्प्युटरको टाइप्सहरू बारेमा त हेऱ्यो। अब कम्प्युटरलाई चाहिँ कम्प्युटरको अब अलिकति भित्र के हुन्छ होइन, कम्प्युटरमा चाहिँ कम्प्युटरको बिल्डिङ ब्लक्स अफ कम्प्युटर भनेर पढ्छौँ होइन। त्यो कुराहरू चाहिँ के छ हामीले यो च्याप्टर 2मा चाहिँ स्टार्ट गर्छौँ है ल। यसमा पढ्नुपर्ने कुराहरू भनेको बिल्डिङ ब्लक्स अफ पर्सनल कम्प्युटर, कम्प्युटरको बिल्डिङ ब्लक्सहरू के हो। त्यसपछि CPU होइन, सेन्ट्रल प्रोसेसिङ युनिट होइन, ब्रेन अफ कम्प्युटर भन्छ।
त्यसपछि र्याम र त्यसको टाइप्सहरू, रोम हाम्रो यो सब्जेक्टको बुक छैन। बुक लाइब्रेरीबाट अभाइलेबल हुन्छ। लाइब्रेरीमा अहिले अब आज र भोलि मात्र खुल्छ जस्तो लाग्छ कलेज हैन। लाइब्रेरीबाट तिमीहरूको लाइब्रेरी कार्ड बनाएछ कि नै हैन, नत्र म बुक अनलाइन छ, यो म पीडीएफ चाहिँ हाल्दिनँ बुकको म हैन, म त्यो चाहिँ हाल्दिनँ। ठीक छ ल। अनि अर्को भनेको रोम र टाइप्स हैन। हाम्रो रोम भनेको पी रोम, ई रोम, ईईपी रोम हैन, त्यो छ टाइप छ। अनि त्यसपछि डिफ्रेन्ट काइन्डको इनपुट र आउटपुट डिभाइसहरू चाहिँ हामीले यो च्याप्टरमा पढ्छौँ है ल। अब फर्स्टमा हेरौँ, बिल्डिङ ब्लक्स अफ पर्सनल कम्प्युटर भन्छ। कम्प्युटर भन्ने बित्तिकै चारवटा कुराहरू हुनु पर्यो। एउटा इनपुट, त्यसपछि अर्को इनपुट आउट, त्यसपछि आउटपुट दिन्छ, एउटा सीपीयू हुन्छ, अनि अर्को के हुन्छ मेमोरी हुन्छ हैन। मैले यसलाई देखाएँ भने व्हाइट बोर्डबाट देखाएँ भने हैन, यो मेरो इनपुट डिभाइस होला। इनपुट दिन्छ जहाँबाट चाहिँ हामीले के दिन्छ, इनपुट दिन्छ, दे आर इनपुट डिभाइस। जहाँबाट चाहिँ हामीले आउटपुट हेर्ने मिल्छ, दे आर आउटपुट डिभाइस। अनि जसले चाहिँ हाम्रो सबै काम प्रोसेस गर्छ, दे आर आवर सीपीयू। अनि सीपीयू चाहिँ कोसँग पनि कनेक्ट हुन्छ, हाम्रो मेमोरीसँग पनि कनेक्ट हुन्छ। यो चाहिँ मेरो मेमोरी, यो चाहिँ मेरो सीपीयू। सीपीयू भित्र पनि दुईटा कुरा हुन्छ, एउटा कन्ट्रोल युनिट हुन्छ, अर्को एक्जिक्युसन हुन्छ। एक्जिक्युसन भनेकै एएलयू ले गर्ने हो हैन, एक्जिक्युसन भन्छ, त्यो गर्ने भनेको कसले हो, एएलयू ले हो, अर्थमेटिक एन्ड लजिकल युनिट। अर्को भनेको इनपुट डिभाइस हुन्छ, आईओ भन्छ, इनपुट आईपी भनौँ न, इनपुट। अनि अर्को भन्छ ओपी, O/P भनेको आउटपुट है ल। आउटपुट डिभाइस हो, यो चाहिँ इनपुट डिभाइस हो। इनपुटले केही पनि कुरा, इनपुटले प्रोसेसरलाई चाहिँ दिन्छ हैन, सिधै प्रोसेसरलाई दिन्छ रिक्वेस्टहरू। यो सीपीयूले चाहिँ कुनै पनि रिक्वेस्ट इनपुट डिभाइसको थ्रुबाट, हामीले कुनै पनि इनपुट डिभाइस अहिले किबोर्ड हेर्यो भने हामीले कुनै पनि के अरे, जस्तो मैले हैन, मैले यहाँ अहिले म कर्सरलाई, यो माउसको कर्सरलाई यसरी लैरहेको छु हैन, यस्तो लैरहेको छु। यो कसरी थाहा पायो त प्रोसेसरले, बिकज इट सेन्स, यसले चाहिँ के गरेछ, इनपुट डिभाइस मैले माउसको त्यो कर्सरलाई चाहिँ घुमाइरहेको छु हैन, त्यो भएर यसले इनपुट लिइरहेछ, मबाट त्यो रिक्वेस्ट लिइरहेछ। अब मैले कुनै एउटा लेटर थिचेँ भने त्यो यसले रिक्वेस्ट लिइरहेछ हैन। अब हामीलाई सोद्धाखेरि यति अचम्म लाग्न सक्छ कि हामीले 1 सेकेन्डमा लेछ, यसले कति चाँडो काम गरेछ भन्ने सोध्नु लाग्छ। बिकज हामी ह्युमन हो, त्यो प्रोसेसर हो। प्रोसेसर इज लाखौं गुणा फास्टर देन अस। हामीले 1 सेकेन्डमा ल धेरै टाइप गरे, ल 10 वटा लेटर टाइप गर्छ अरे, त्यसले त 1 सेकेन्डमा तिम्रो, मैले भने त अब यसलाई मिप्स भनौँ न ल, मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड, त्यस्तो इन्स्ट्रक्सन त तिम्रो मिलियन्स वटा लिन्छ पर सेकेन्डमा। भनेपछि हामी भन्दा त यो कम्प्युटर त भेरी फास्ट है। त्यही भएर हामीलाई कहिले कहिले अचम्म लाग्छ त, हामीले यस्तो सेकेन्डमा हामी कम्प्युटर भन्दा फास्ट जस्तो लाग्छ, तर त्यस्तो होइन है। दे आर भेरी मच फास्टर देन अस है। अब इनपुट लिन्छ, इनपुट लिएपछि अब सर्टेन प्रोसेस गर्नु पर्यो। अब प्रोसेस गर्नलाई चाहिँ के चाहिन्छ तिमीलाई, स्टोरेज चाहिन्छ होला हैन, किनकि हामीले दिएको इनपुट रिक्वेस्टहरू के हो, त्यो कसरी हुन्छ भन्ने कुरा हामीलाई त सीपीयू भित्र पनि मेमोरी त हुन्छ, तर हामीलाई अर्को खाली मेमोरी पनि चाहिन्छ हैन। सो द्याट मेमोरीमा चाहिँ सबै कुराहरू, इन्स्ट्रक्सनदेखि लिएर डाटाहरूदेखि लिएर सबै कुरा चाहिँ यहाँ स्टोर हुन्छ। डाटा और यसलाई इन्स्ट्रक्सन पनि भन्न मिल्छ। डाटा इन्स्ट्रक्सनहरू चाहिँ कहाँ सेभ भएको हुन्छ, मेमोरी। मेमोरीको काम भनेको के हो, कलेक्सन अफ डाटा एन्ड स्टोरेज, सरी डाटा एन्ड इन्स्ट्रक्सन इज नोन एज द मेमोरी डिभाइसेस। स्टोरेज गर्ने मात्र काम हो त्यसको हैन, स्टोरेज मात्र गर्छ। इनपुटले इनपुट मात्र पठाउँछ, आउटपुटले आउटपुट मात्र आउटपुट डिभाइसले आउटपुट सो गर्छ, इनपुट डिभाइस इनपुट पठाउँछ, मेमोरीले स्टोरेज मात्र गर्छ। अरू यो काम यो बाहेक अरू केही पनि काम गर्छ। सबै कामको एकदम खतरा हिरो भनेको को भयो, सीपीयू भयो है। सीपीयू भित्र कन्ट्रोल युनिट हुन्छ, अर्को एक्जिक्युसन युनिट हुन्छ। सो यो चारवटा चाहिँ हाम्रो के हो, बिल्डिङ ब्लक हो है। यो चारवटा चाहिँ हाम्रो के हो, बिल्डिङ ब्लक अफ कम्प्युटर हो है। अब यसैको बारेमा यसो सरल लगाएर हेर्यो भने ल, ओके। अब इनपुट युनिट भनेको छ। इनपुट युनिट भन्ने बित्तिकै कसले दिने हो, युजरले प्रोभाइड गर्ने हो, कसलाई, प्रोसेसरलाई हैन। प्रोसेसर भन्ने बित्तिकै सीपीयू बुझ्छ, सीपीयू भित्रै प्रोसेसर हुन्छ हैन, सीपीयू भित्रै प्रोसेसर हुन्छ। सो द्याट सीपीयू इज कन्सिडर एज द ब्रेन अफ कम्प्युटर। त्यही भएर जे पनि काम गर्छ सबै सीपीयूले गर्छ।
सीपीयूले आफै गर्छ त गर्दैन, किनकि त्यसलाई त पहिला त रिक्वेस्ट त दिनु पर्यो नि त, ल गरै भनेर हैन, न त आफै काम गर्ने भयो त हैन, खतरा हुन्थ्यो होला हैन। किन आर्टिफिशियल इन्टेलिजेन्स किन आउँछ, आर्टिफिशियल इन्टेलिजेन्स आएको कारण त्यो पनि हो, आफै काम गर्न सक्छ नि त्यसले हैन, सेन्स गर्दै हैन, त्यो के अरे त्यसको के भन्छ यो पछि यो हुन्छ होला है भन्ने कुरा चाहिँ एजम्पसन गर्दै आफै काम गर्न सक्ने। तर अहिले हाम्रो आर्टिफिशियल इन्टेलिजेन्सतिर हामी पुगेको छैन, त्यही भएर हामीले चाहिँ रिक्वेस्ट चाहिँ दिनुपर्छ, अनि बल्ल सीपीयू प्रोसेस सीपीयूले चाहिँ आफ्नो काम गर्न सक्छ है। त्यही भएर इनपुट युनिटको काम चाहिँ के हो भने इनपुट चाहिँ युजरले प्रोभाइड गर्छ थ्रु इनपुट डिभाइसेसहरू। अब इनपुट डिभाइसेस भनेको हामीलाई थाहा छँदैछ हैन, हाम्रो माउस हुनसक्छ, किबोर्ड हुनसक्छ हैन, हामीले त्यो भित्र के अरे हेडफोनहरू हुनसक्छ, डिफ्रेन्ट काइन्डको इनपुट डिभाइसहरू हामीले हेर्छ हैन। द डाटा एन्ड इन्स्ट्रक्सन आर इनपुटेड इन्टु द कम्प्युटर युजिङ किबोर्ड। हामीले के पनि टाइप गर्छौँ, हामीले इनपुट दियो, हामीले जे कुरा कम्प्युटरलाई प्रोभाइड गर्छ त्यो सबै के दियो, इनपुट दियो हामीले हैन। इनपुट नभएसम्म कम्प्युटरले आफै आउटपुट पनि शो गर्दैन। सो द्याट इनपुट मस्ट बी नेसेसरी एन्ड प्रोभाइडेड बाई द युजर है, विच इज वान अफ द मोस्ट कमनली युज इनपुट डिभाइसेस। अब किबोर्डहरू त हामीले देखेकै छ हैन, डिफ्रेन्ट खालको किबोर्डहरू पनि अहिले आउँछ होला, इनपुट डिभाइसमा पढिन्छ त्यो कुराहरू हैन। किबोर्डले चाहिँ के गर्छ, हामीले टाइप गर्छ, अरू हामीले न्युमेरिक भ्यालु टाइप गरौँ, अरू हामीले लेटर टाइप गरौँ, अरू कुनै क्यारेक्टरहरू टाइप गरौँ, सबै के हुन्छ, भिजिबल हुन्छ या सो हुन्छ। त्यो भनेको के भयो, हामीले युजरलाई के अरे प्रोसेसरलाई चाहिँ इनपुट दियो हैन। अब मैले यहाँ सपोज मैले अब यहाँ चाहिँ हैन, मैले यहाँ यस आई एम भन्यो भने ठ्याक्कै यही इनपुट दिए यही आउटपुटमा सो भयो, यो स्क्रिनमा सो भइरहेछ है। सो द्याट दिस इज द इनपुट युनिट। अदर कमनली युज इनपुट डिभाइसेस आर माउस हैन, माउस, त्यसपछि फ्लपी डिस्क हैन, फ्लपी डिस्कहरू आजभन्दा यो हराइसक्यो। फ्लपी डिस्क एकदम सानो साइज छ यसको, कतिले मैले त देख्न पाएन, तिमीहरूले कतिले देख्यो होला हैन, मैले त देखेको छैन फ्लपी डिस्क हैन। अब नेटतिर हेरे मात्र, लाइभ चाहिँ देख्न पाएको छैन। फ्लपी डिस्क भने एकदम सानो साइज, अब त्यो बेला त खतरै हुन्थ्यो हैन, त्यो बेला त 1 MB को भनेको पनि खतरा हुन्थ्यो, आजभन्दा 1 MB मा एउटा इमेज पनि अट्दैन। त्यही भएर फ्लपी डिस्क भनेको जेनरली हार्डली भनेको कति 3 MB कि 2-3 MB त्यस्तै हुन्छ, कि 1.something MB हुन्छ यो हैन, जसमा चाहिँ इमेज पनि एउटा अट्दैन। अब डिस्क ड्राइभ पेन ड्राइभ जस्तै हो हैन, तर साइज चाहिँ यसको एकदमै लो हुन्छ। पेन ड्राइभ र यसलाई कम्पेयर गर्दा चाहिँ पेन ड्राइभ चाहिँ के हो भने, पेन ड्राइभ चाहिँ तिम्रो चिप मेमोरी हो हैन, चिप मेमोरी अनि पोर्टेबल पनि भयो हैन, पोर्टेबल पनि भयो, चिप मेमोरी पनि भयो। अनि फ्लपी डिस्क चाहिँ के हो भने हाम्रो म्याग्नेटिक डिस्क भन्छ क्या हैन, यसमा चाहिँ के हुन्छ, त्यो डिस्कहरू घुम्छ क्या। अब हामीले सिडी कहिले त्यो हेरेछ भने सिडी भित्र त्यो के अरे म्याग्नेटिक डिस्क हुन्छ, अनि त्यो सिडी घुमेर नै काम गर्ने हो नि त हैन। सिडी को रोटेसन कति भयो त्यसमा डिपेन्ड हुने हो यसको कामहरू। त्यही भएर रोटेसनमा डिपेन्ड हुन्छ यो फ्लपी डिस्क र ड्राइभहरू भने। अर्को चाहिँ हाम्रो जुन चाहिँ अहिले पेन ड्राइभ युज गर्छौँ हैन, तिनीहरू चाहिँ केमा डिपेन्ड हुन्छ, तिनीहरू चाहिँ इलेक्ट्रिकलमा युज हुन्छ। यो चाहिँ म्याग्नेटिक हुन्छ, फ्लपी डिस्क चाहिँ म्याग्नेटिक हुन्छ, अनि हाम्रो के अरे पेन ड्राइभ चाहिँ के हुन्छ, इलेक्ट्रिक हुन्छ। सो द्याट त्यो रोटेसन चाहिएन क्या, रोटेसन नचाहिने बित्तिकै मेमोरी के अरे पेन ड्राइभ चाहिँ के भयो, अलिकति फास्ट भइदियो। फ्लपी डिस्क चाहिँ एकदम स्लो हुन्छ। तिमीलाई फ्लपी डिस्कबाट कपी गर्नलाई तिमीलाई 1 दिन लाग्छ होला, एकदम धेरै ठुलो साइजको फाइल चाहिँ 1 दिन लाग्छ, तर पेन ड्राइभबाट गर्नलाई अलिकति बढी अलिकति फास्ट हुन्छ अभियसली हैन ल। अनि अर्को भनेको म्याग्नेटिक टेप छँदैछ। द इनपुट डिभाइसेस एक्सेप्ट द डाटा एन्ड इन्स्ट्रक्सन फ्रम, अब युएसबी पनि भनेको छ आजभोलि हैन, युएसबी पनि हाम्रो इनपुट नै हो हैन। द इनपुट डिभाइस एक्सेप्ट द डाटा एन्ड इन्स्ट्रक्सन फ्रम आउटसाइड वर्ल्ड। आउटसाइड वर्ल्ड भनेको हामी युजर हो हैन, कन्भर्ट इट टु अ फर्म द्याट द कम्प्युटर क्यान अन्डरस्ट्यान्ड। अब कम्प्युटरले अन्डरस्ट्यान्ड गर्नुभयो, सप्लाई द कन्भर्टेड डाटा टु द कम्प्युटर सिस्टम फर फर्दर प्रोसेसिङ। अब मैले यो कुरा बारम्बार भन्छु हैन, तिमीहरूले यो कुरा पछि पनि धेरै नै यो तिमीहरूलाई आउँछ यो कुराहरू हैन। कम्प्युटरले गर्ने भनेको काम खालि के हो, इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्ने अर प्रोग्रामलाई एक्जिक्युट गर्ने हो। कम्प्युटरले अरू केही पनि गरेर खालि प्रोग्रामलाई एक्जिक्युट गर्ने हो। त्यो प्रोग्राम कहाँ हुन्छ, मेमोरीमा आउँछ है। यो कुरा चाहिँ कहिले पनि नबिर्स्यो हैन। सीपीयू नै भन्छौँ भने कम्प्युटर भन्ने बित्तिकै जेनरल सीपीयूलाई नै लिन्छ कि हैन, अरूलाई चाहिँ खासै वास्ता त्यस्तो गर्दै इनपुट आउटपुट डिभाइस त्यति बित्ति गर्छ, तर पढ्न त पढ्छ, तर जेनरली मेन भनेको कम्प्युटर भन्ने बित्तिकै सीपीयूलाई बढी फोकस गरिन्छ, किनकि यसको धेरै पार्ट भनेको सीपीयूमा डिपेन्डेन्ट छ हैन। सीपीयूले अर कम्प्युटरले गर्ने भनेको के हो, प्रोग्रामलाई रन गर्ने हो। जेसुकै प्रोग्राम बित्नुहोस्, प्रोग्रामलाई रन गर्छ है, प्रोग्राम रन गर्छ। प्रोग्राम भनेको के हो, कलेक्सन अफ इन्स्ट्रक्सन, कलेक्सन अफ इन्स्ट्रक्सन अफ प्रोग्राम भनेको हैन, कलेक्सन अफ इन्स्ट्रक्सन अर डाटा भनौँ न। अब हामीलाई कन्फ्युज के लाग्न सक्छ भने
हामीलाई चाहिँ के कन्फ्युज चाहिँ के लाग्न सक्छ भने हैन डाटा र प्रोग्राममा के डिफरेन्स छ होला हैन डाटा र प्रोग्राममा के डिफरेन्स छ जस्तो लाग्छ थाहा छ कसैले डाटा र प्रोग्राममा के डिफरेन्स छ प्रोग्राम र डाटा र प्रोग्राममा के डिफरेन्स छ होला और इन्स्ट्रक्सन भनौँ न इन्स्ट्रक्सन डाटा भनेको त्यही इन्स्ट्रक्सन भनौँ न हैन इन्स्ट्रक्सन र प्रोग्राममा के डिफरेन्स छ जस्तो लाग्छ इन्स्ट्रक्सन मिलेर प्रोग्राम बन्ने हो हैन त्यही त ठीक छ नि ल तिमीहरू मोस्टलीले चाहिँ के गर्छ भने अभियसली फेसबुक त सबैले चलाएको छ अरू व्हाट्सएपहरू अरू भाइबरहरू तिमीले अभियसली इन्स्टाग्राम सबैले आजभोलिको सोसल मिडियामा आजको युथहरू एकदम धेरै एट्र्याक्टिभ छ सो द्याट all are familiar with this type of social media है एजम्पसन गरौँ है अब के हुन्छ भने प्रोग्राम भनेर डाटामा छुटाउन त्यस्तो गाह्रो छैन हैन अब के हुन्छ भने डाटा भनेको चाहिँ के हो भने तिम्रो भाइबरको एक्जाम्पल दिने भए तिम्रो भाइबरमा आउने मेसेजहरू च्याटिङहरू इमेजेसहरू त्यो के भयो तिम्रो डाटा भयो है भाइबरमा आउने तिम्रो मेसेज हुन सक्छ तिम्रो नोटिफिकेसनहरू हुन सक्छ तिम्रो कन्ट्याक्टको लिस्टहरू हुन सक्छ तिम्रो फोटोहरू आउन सक्छ त्यो सबै के हो तिम्रो डाटा हो तर त्यो भाइबर चाहिँ के हो फेरि त्यो प्रोग्राम हो कम्प्लिट भाइबर चाहिँ के हो फेरि त्यो प्रोग्राम हो है डाटा भनेको के हो त्यसभित्रको मेसेजहरू च्याटिङहरू भयो भनेको मतलब तिमीले इमेज फोटो खिच्छौ फोटोहरू चाहिँ के भयो तिम्रो डाटा भयो तर त्यो फोटो हेर्ने फोटो भ्युअर भनौँ अरू त्यो फोटोलाई खोल्ने त्यो किन एउटा एप भनौँ त्यो के भयो प्रोग्राम भयो फेसबुक प्रोग्राम भयो फेसबुकमा हुने च्याटिङहरू स्ट्याटसहरू वर्डहरू फाइलहरू भिडियोजहरू त्यो के भयो डाटा भयो हैन ठीक छ नि भिडियो भयो भिडियोजहरू के भयो तिम्रो डाटा भयो भिडियो प्लेयर तिम्रो के भयो प्रोग्राम भयो यसरी छुटाउन सकिन्छ क्या हैन त्यही भएर कलेक्सन अफ डाटा अर कलेक्सन अफ इन्स्ट्रक्सन आर कन्सिडर एज द प्रोग्राम अनि एउटा इन्डिभिजुअल इन्स्ट्रक्सनलाई चाहिँ हामीले के भन्छ डाटा भन्न सकिन्छ यसरी छुटाउन सकिन्छ है ठीक छ सीपीयूले गर्ने काम कम्प्युटरले गर्ने काम भनेको यही प्रोग्रामलाई रन गर्ने हो प्रोग्राम कसले दिन्छ प्रोग्राम कसले दिन्छ भन्दा पनि कहाँनिर स्टोर हुन्छ मेमोरीमा स्टोर हुन्छ है प्रोग्रामहरू सबै मेमोरीमा स्टोर हुन्छ त्यही भएर सीपीयूले चाहिँ के गर्नुपर्छ मेमोरीसँग इन्टरेक्सन गर्नुपर्छ अनि यो कुरा यहाँ पनि बाइ डिरेक्सन हुन्छ यसको नाम मैले पहिला पनि भनेको थिएँ विथ द हेल्प अफ बस हैन यिनीहरूले चाहिँ बसको थ्रुबाट के गर्छ इन्टरेक्सन गर्छ सो द्याट सीपीयूलाई चाहेको कुरा मेमोरीबाट ल्याउन सकोस् अर मेमोरीमा राख्न सकोस् हैन ठीक छ यसरी थाहा हुन्छ है त्यही भएर कम्प्युटरले गर्ने काम भनेको प्रोग्राम हो प्रोग्रामलाई एक्जिक्युट गर्ने हो प्रोग्राम भनेको इन्स्ट्रक्सनको कलेक्सन हो इन्स्ट्रक्सन रन हुनलाई के चाहिन्छ इन्स्ट्रक्सन पहिला फेच हुनुपर्छ त्यसपछि इन्स्ट्रक्सन डिकोड हुन्छ अनि बल्ल इन्स्ट्रक्सन के हुन्छ एक्जिक्युट हुन्छ है मैले बारम्बार भने चाहिँ धेरैचोटि भन्छ यो एफडीई हैन इन्स्ट्रक्सन फेच हुनुपर्छ इन्स्ट्रक्सन डिकोड हुन्छ अनि बल्ल के हुन्छ एक्जिक्युट हुन्छ यो तिम्रो प्रोसेसर हो यो तिम्रो मेमोरी हो भने मेमोरीमा दुईटा कुरा हुन्छ एउटा एड्रेस हुन्छ सिक्वेन्शियल एड्रेस हुन्छ जस्तो यहाँ 0 छ भने यो 1 2 3 यस्तो एड्रेसहरू भइरा हुन्छ हैन अनि यतातिर तिम्रो के हुन्छ डाटा हुन्छ है यतातिर डाटा हुन्छ ठीक छ डाटा अर इन्स्ट्रक्सन नै भनौँ न यसलाई इन्स्ट्रक्सन नै भनौँ न ल इन्स्ट्रक्सन हुन्छ अब सीपीयूलाई त आफू थाहा हुँदैन नि त के गर्ने भन्ने कुरा त्यो के गर्ने भन्ने कुरा कसले दिने इन्स्ट्रक्सनले दिने त्यो इन्स्ट्रक्सन फेरि सीपीयूले आफै स्टोर गर्ने भए त त्यसले आफै काम गर्ने होला नि त्यसलाई त केही रिक्वेस्टै नदिइकन तर रिक्वेस्ट चाहिँ कसले दिनु पर्ने हामीले दिनुपर्ने त्यो हामीले कहाँ राखेको हुन्छ मेमोरीमा राखेको हुन्छ हैन सीपीयूलाई त थाहा पनि हुँदैन कि सीपीयूले त त्यो मेमोरीमा के छ भन्ने कुरा त्यसलाई थाहा पनि हुँदैन हैन पहिला अब त्यसले एक्जिक्युट फेस गर्नु पर्यो नि त्यही भएर अब हाम्रो प्रोसेस सुरु भएपछि सबभन्दा पहिले के गर्छ इन्स्ट्रक्सनलाई ल्याउन खोज्छ विथ द हेल्प अफ यो बस अब यसको बस भनेको सुरुमा फेच गर्न हामीले एड्रेस बस युज गर्छ हैन हामीलाई त्यति विधि पनि चाहेन हैन एड्रेस बस युज गर्छ हामीले अस्ति भनेको थियो नि एडीसी एउटा एड्रेस बस हुन्छ एउटा डाटा बस हुन्छ एउटा कन्ट्रोल बस हुन्छ एड्रेस बसबाट यो इन्स्ट्रक्सन ल्याउँछ त्यो भनेको फेच भयो इन्स्ट्रक्सन फेच गर्यो अब बल्ल थाहा पाए कि इन्स्ट्रक्सन आयो भन्ने कुरा अब इन्स्ट्रक्सन आएपछि डिकोड भन्ने कुरा आउँछ है अब यहाँ डिकोडिङको अलिकति मिसकन्सेप्सन हुन सक्छ भने डिकोडिङ भनेको चाहिँ हामीले के बुझ्छ भने जेनरली बाइनरीमा कन्भर्ट गर्ने हो भनेर बुझ्छ विच इज रङ हैन किन रङ भन्छौ भने इन्स्ट्रक्सन सपोज तिम्रो एडीडी भनेर यहाँ इन्स्ट्रक्सन छ भने मैले अस्ति पनि भनेको थिएँ एडीडी भनेर सीपीयूले बुझ्दैन हैन सीपीयूले बुझ्ने भनेको त के हो बाइनरी ल्याङ्ग्वेज मात्र 0101 मात्र अरु केही पनि बुझ्दैन हैन ठीक छ नि यो एड 0101 बुझाउनलाई चाहिँ के गर्नुपर्छ पहिला यो चाहिँ यो हामीले लेखेको यो एसेम्बली लेभल ल्याङ्ग्वेज हो भने
एसेम्बली लेभल ल्याङ्ग्वेज हो भने अर हाई लेभल ल्याङ्ग्वेज हो भने हाई लेभल भनेको हामीले बुझ्ने अलिकति हामीले बुझ्ने भाषामा लेखेको हैन एसेम्बली लेभल ल्याङ्ग्वेज भनेको हाई लेभल भन्दा अलिकति तलको लेभलको ल्याङ्ग्वेज हो ठीक छ मेसिनले बुझ्ने भनेको बाइनरी हो जो मेसिन ल्याङ्ग्वेज तिमीले यो सीमा पनि आउँछ हैन मेसिन ल्याङ्ग्वेज मात्र बुझ्छ कोले हाम्रो यो सीपीयू ले अर कम्प्युटरले त्यो भएर हामीले लेखेको एडले त बुझ्दैन त्यो त केमा कन्भर्ट हुनुपर्छ यस्तै मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट हुनुपर्छ भनेको त एड त केमा कन्भर्ट हुनुपर्छ 0101 मा कन्भर्ट हुनुपर्छ त्यो कोले गर्छ कम्पाइलरले गर्छ अब भोलिपछि तिमीले सीमा प्रोग्राम लेख्यो भने ठ्याक्कै कम्पाइलर रन गर्नुपर्ने हुन्छ ट्याक्क लाएर माथि यहाँ कम्पाइल नगरेसम्म तिम्रो त्यो कोड एक्जिक्युट हुँदैन अनि बल्ल तिमीले आउटपुट पाउँछ मज्जाले हैन इरर आहा भने इरर पनि देखाउँछ त्यहाँ त्यही भएर कम्पाइलरको काम चाहिँ के हो मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने हो कोलाई हाई लेभल ल्याङ्ग्वेज अब कम्पाइलर पनि हुन सक्छ एसेम्बलर पनि हुन सक्छ बोथ आर रेस्पोन्सिबल फर कन्भर्टिङ द हाई लेभल ल्याङ्ग्वेज टु लो लेभल मेसिन लेभल लो लेभल भने पनि हुन्छ मेसिन लेभल ल्याङ्ग्वेज भने पनि हुन्छ अब तिमीले पछि गएर फिल गर्छौ तिमीले लेखेको चाहिँ फाइल .cpp फाइलमा cpp यो चाहिँ सी प्रोग्राममा धेरै नै युज हुन्छ तिमीले .cpp भनेर सेभ गरे हुन्छ हैन अहिले मैले भनेको ध्यान दियौ त्यो बेला तिमीले फिल गर्छौ अनि तिमीले चाहिँ यो कम्पाइल गरेपछि तिमीहरुको त्यो सी भित्र चाहिँ बिन फाइल हुन्छ बिन फाइल .bin फाइल भन्ने हुन्छ टिपे पनि हुन्छ हैन बिन फाइल हुन्छ त्यहाँ भित्र चाहिँ तिम्रो जुन चाहिँ तिमीले जस्तो sim.cpp लेखेछौ भने तिमीले त्यसलाई कम्पाइल गर्यो भने यही कुरा बिन फाइलमा .bin भनेर सेभ हुन्छ जहाँ चाहिँ के भेट्छ तिमीले यस्तो फर्ममा भेट्छ बाइनरी फर्ममा भेट्छ त्यो भनेको मेसिनले रिड गर्न सक्ने हैन मेसिनले रिड गर्न सक्ने ल्याङ्ग्वेज के रे ल्याङ्ग्वेज भनेको यो भयो अब फेच हुँदाखेरि नै के हुन्छ यो ल्याङ्ग्वेज चाहिँ कन्भर्ट भइसक्यो हुन्छ क्या त्यही भएर डिकोडिङ भनेर चाहिँ अब फेरि बाइनरीमा कन्भर्ट गर्ने भन्ने कुरा आउँदै आएन त्यही भएर फेच हुँदा नै यहाँ के आएको हुन्छ 0101 आएको हुन्छ अब फेरि अर्को इन्स्ट्रक्सन फेच होला सबट्र्याक्ट होला ल सपोज 1010 होला सपोज अहिले मैले एकदम एक्जाम्पल मात्र मान्दा छ 1010 होला हैन अब फेरि अब यहाँ पुगेर चाहिँ उले के गर्छ भन्दाखेरि प्याटर्न त आयो 0101 आयो त्यसपछि 1010 यसरी आयो यहाँ त आइसक्यो अब डिकोडिङको काम चाहिँ के हो भने यो चाहिँ एड हो कि यो एड हो यो आयो भने यो प्याटर्न आयो भने चाहिँ एड गर्ने रहेछ यो प्याटर्न आयो भने चाहिँ के गर्ने रहेछ सबट्र्याक्ट गर्ने रहेछ भनेर उले बल्ल डिकोड गर्छ सो दैट तिम्रो फेच हुने बेला अलरेडी मेसिन लेभलमा आइसक्छ किनकि हामीले कम्पाइल गरेको छ सो दैट फेचिङ एक्जिक्युट हुनु भन्दा पहिला नै त्यो मेसिन ल्याङ्ग्वेजमा आइसकेको हुन्छ अनि त्यो डिकोड हुने भनेको प्याटर्न पत्ता लगाउने प्याटर्न भनेको अब एडिसनको प्याटर्न 0101 छ भने 0101 आयो भने चाहिँ ल एड गर्ने रहेछ 1010 आयो भने त ल सबट्र्याक्ट गर्ने रहेछ भनेर डिकोड गर्छ अनि बल्ल त्यसले थाहा पायो ल एड र सबट्र्याक्ट रहेछ अनि बल्ल यसलाई आफ्नो थ्रुहरूबाट के गर्ने रहेछ यसलाई एक्जिक्युट गर्ने रहेछ सो यति काम हो प्रोसेसरमा हुने काम यति हो फेच गर्छ इन्स्ट्रक्सन आर always available in memory so CPU needs to interact with memory devices CPU go to the memory devices and fetch the instruction within it आफुमा ल्याउँछ अनि त्यसलाई के गर्छ डिकोड गर्छ डिकोड भनेको चाहिँ प्याटर्न पत्ता लगाउने कुन चाहिँ के अपरेसन परफर्म गर्ने त्यो प्याटर्न पत्ता लगाउने त्यो प्याटर्न पत्ता लगाएपछि यसले के गर्छ बल्ल लास्टमा एक्जिक्युट गर्छ विथ द हेल्प अफ कन्ट्रोल युनिट र कन्ट्रोल सिग्नलहरुबाट गर्छ सो दिस इज अल अबाउट द प्रोसेसिङ यति काम मात्र गर्ने जे भयो भने यति काम गर्ने प्रोसेसर के रे हाम्रो कम्प्युटरले यो बाहेक अरु केही पनि काम खाली प्रोग्रामलाई रन गर्ने मात्र काम हो हामीले जेसुकै क्लिक गर्न न त्यो रन हुन्छ खाली भएको यही नै हो तिम्रो के रे तिम्रो एपहरु सबै कहाँ हुन्छ तिम्रो सबै एपहरु कहाँ हुन्छ मेमोरीमा हुन्छ तिम्रो प्रोसेसर भित्र त तिम्रो एपहरु हुँदैन नि त त्यो एपमा डबल क्लिक गरेपछि त्यो ओपन कसरी हुन्छ कहिले सोचेछ त्यो एप कुनै पनि तिम्रो मोबाइलको आइकनहरु आइन्छ होला नि हैन त्यो अगाडि स्क्रिनमा आइकनहरु आछ नि त्यसलाई तिम्रो डबल ट्याप गर्ने बित्तिकै ओपन कसरी हुन्छ जादु त हैन त्यही भएर यो कुराहरु म ठ्याक्कै मेमोरी डिभाइस पढाउँदा अलिकति मजाले डिटेलमा पढाउँछु हैन यसपछि हाम्रो मेमोरी डिभाइस नै छ त्यही भएर कसरी हुन्छ भने एभ्रीथिङ प्रोग्राम नै रन गर्ने हो क्या प्रोसेसरले केही नयाँ कुरा गर्ने खाली प्रोग्रामलाई फेच गर्छ डिकोड गर्छ एक्जिक्युट गर्छ इन्स्ट्रक्सन फेच गर्छ डिकोड गर्छ एक्जिक्युट गर्छ यही तीनटा मात्र काम गर्छ यही तीनटा काम नै यसको सबभन्दा बेसिक काम हो ठीक छ बुझ्छ के क्वेशन एनीवन छैन सर ओके बुझिरहेछ नि यहाँसम्म है बुझे सर ओके ल यति काम चाहिँ कोले गर्ने भयो हाम्रो सीपीयू भित्रको प्रोसेसरले गर्ने भयो है ल
ठिक छ। इनपुट आउटपुट युनिटमा थियो। अब हाम्रो स्टोरेज युनिट मेमोरी युनिट भइहाल्यो हैन। स्टोरेज युनिट दुईटा खाले हुन्छ, एउटा तीनटा खाले हुन्छ भनौँ न। एउटा लोकल जुन चाहिँ अलरेडी सीपीयू भित्रै हुन्छ, एउटा प्राइमेरी मेमोरी हुन्छ, एउटा सेकेन्डरी मेमोरी हुन्छ। स्टोरेज युनिटको बारेमा त म मजाले डिस्कस नै गर्छु, यसलाई स्किप गरेँ। अनि ल आज अलिकति टाइम भ्याइन जस्तो छ यसलाई एक्सप्लेन गर्नलाई। म ठ्याक्कै आउटपुट युनिटमा भन्छु। यो मेमोरीलाई मलाई एउटा क्लास चाहिँ मजाले चाहिन्छ क्या, त्यही पुरै क्लासभरि नै मेमोरीमा, किनकि मेमोरी भन्ने कुरा आफैमा एकदम भास्ट टपिक हो क्या। मेमोरीमा तिमी सुरु गर्न थाल्यो भने तिमीलाई दिनैभरि लाग्छ, यति धेरै भास्ट छ मेमोरी। हामीलाई सुन्दा त यति थोरै लाग्छ नि, तर मेमोरीको हायरार्की हेर्ने भए यति धेरै भास्ट छ मेमोरी आफैमा। त्यही भएर यसलाई एक्सप्लेन गर्न अलिकति टाइम लाग्छ। एउटा आउटपुट युनिट एकदम सजिलो छ हैन। आउटपुट युनिट भनेको के हो? जुन चाहिँ इनपुट दिन्छ त्यो प्रोसेस हुन्छ अनि के हुन्छ? मोनिटरमा डिस्प्ले हुन्छ, त्यही हो आउटपुट डिभाइस। अर प्रिन्टर भने पनि हुन्छ हैन। हामीले जे कुरा प्रिन्ट गर्न पठाउँछ त्यो कुरा प्रिन्टरमा आउँछ हैन। एन्ड जस्तो प्रोजेक्टर कुरा गरे पनि हुन्छ। एन्ड आउटपुट युनिट पर्फर्म्स द रिभर्स अपरेसन अफ डाटा फ्यान इनपुट युनिट। ठ्याक्कै रिभर्स अपरेसन। हामी इनपुट दिँदाखेरि प्रोसेसरतिर दिन्छ भने अब प्रोसेसरले बाहिरतिर दिन्छ भने त्यो के भयो? आउटपुट युनिट भयो। एज कम्प्युटर वर्क विथ बाइनरी कोड द रिजल्ट प्रोड्युस आर अल्सो इन बाइनरी फर्म। ठिक छ नि। सो बिफोर अप्लाइङ रिजल्ट्स टु द आउटसाइड वर्ल्ड इट मस्ट बी कन्भर्टेड टु ह्युमन एक्सेप्टेबल फर्म है। एज कम्प्युटर वर्क विथ बाइनरी कोड, हामीले दिँदाखेरि कम्पाइलरको थ्रुबाट त्यो बाइनरी कन्भर्ट भएको छ। अब फेरि त्यही बाइनरी नै आयो भने हामीलाई त के हुन्छ? अलिकति प्रब्लम हुन्छ दुईटालाई हैन। अब तिमीलाई घडी यस्तो भयो क्या हैन। तिमीलाई चाहिँ बाइनरी कतिलाई थाहा छ, कतिलाई थाहा छैन हैन। बाइनरी भनेको चाहिँ 0101 हुन्छ, 01 हुन्छ। जस्तो 4 डिजिट लिएछ भने 4वटा बिट लिएछ भने यो भनेको 0 हो हैन। कतिलाई थाहा छ, नथाहा भए पनि केही प्रब्लम भएन हैन। हामी पढिहाल्छौँ यस्तो कुरा। यो भनेको 1 हो हैन, यो भनेको 1। अब 2 हुनलाई चाहिँ 10 हुनु पर्यो क्या। 10 हुनु पर्यो। 2 11 भयो भने 3 भयो। अब यो थाहा छैन भने पनि केही प्रब्लम भएन हैन। यो 2 भयो, यो 3 भयो। अब तिमीलाई चाहिँ कसैले घडी दियो भने यस्तो भयो भने 01 01 1011 यति बज्यो भने के भन्छौ हैन? ल यति बज्यो भने हुन त यो कति? यो भनेको 1 हो, यो भनेको कति हो? 8 9 10 11 11 भनेको ल 11 1 बजेर 11 मिनेट गयो भनेको हैन। ठिक छ नि। अब हामी प्रिफर गर्ने यस्तो कुरा हो हैन। हामी प्रिफर गर्ने यस्तो कुरा, तर यो त केमा भयो? बाइनरीमा भयो। सो द्याट ह्युमनले बाइनरी रिड गर्न अलिकति हामी कम्फर्टेबल भनेको डेसिमलमा छौँ हैन। ह्युमन आर कम्फर्टेबल विथ डेसिमल। हामी डेसिमलमा कम्फर्ट छौँ, बाइनरीमा कम्फर्ट अलिकति छैन हामी हैन। त्यही भएर डेसिमलमा चाहिँ फेरि कम्प्युटरले दिने भनेको फेरि केमै दिन्छ? डेसिमल के अरे बाइनरीमा दिन्छ। त्यसले त जेमा पाए त्यही दिने त हो हैन। कम्प्युटरले काम भनेको त बाइनरीमा गर्ने हो। सो द्याट त्यो चाहिँ फेरि केमा कन्भर्ट हुनु पर्यो? ह्युमनले रिड गर्न सक्नेमा चाहिँ कन्भर्ट हुनु पर्यो हैन। ठिक छ। सो इट सप्लाइज इन्फर्मेसन अब्टेन फ्रम प्रोसेसिङ टु आउटसाइड वर्ल्ड युनिट्स कल्ड आउटपुट इन्टरफेस एक्कम्प्लिस दिस टास्क। आउटपुट डिभाइसहरूले चाहिँ त्यो काम गर्छ, ह्युमन रिडेबल फर्ममा चाहिँ आउटपुटमा दिन्छ भन्छ है। ठिक छ। अब यहाँ मैले स्किप गरेँ भनेको यो कन्ट्रोल युनिट र मेमोरीको बारेमा चाहिँ हामी फर्दर क्लासमा अगाडि डिस्कस गरौँला। आज चाहिँ हामी यति नै गरौँ है त। ठिक छ। केही क्वेसनहरू सोध्न छ भने प्लिज डोन्ट हेजिटेट टु आस्क है। चाहिने कुरा